पहिला चाहिँ कस्तो छ भन्दाखेरि यसको बारेमा हामीले त्यति डिटेलली पढ्नु पर्दैन, जस्ट जुन चाहिँ चेन्ज देखिएको छ फ्रम द एन्सेस्टर्स हर्सदेखि लिएर द्याट इज द मोडर्न हर्ससम्मको मात्र हामीले चाहिँ पढ्नु पर्ने छ। जस्ट 4 या 5 यसको पोइन्ट छन् जुन चाहिँ चेन्ज देखेका छन् र त्यो कुन चाहिँ टाइम पिरियडमा यो देखियो भन्ने कुरालाई मात्र हामीले चाहिँ लेख्नु पर्ने छ। सो इभोल्युसन अफ हर्सको बारेमा कुरा गरौँ भन्दाखेरि इभोल्युसन अफ हर्स कहिले भएको थियो? द्याट इज कल्ड एज द आफ्टर द मेसोजोइक एरा, द्याट इज आफ्टर द यु क्यान से एक्सटिङ्सन अफ डाइनोसर। डाइनोसरको एक्सटिङ्सन पछि मात्रै कुनै पनि म्यामल चाहिँ के भयो? डोमिनेन्ट भयो। अदरवाइज म्यामल्स अदरवाइज द डोमिनेन्ट स्पेसिस अन दिस अर्थ एट द्याट टाइम वाज द रेप्टाइल्स, र रेप्टाइल्समा पनि के थियो? द्याट इज कल्ड एज वाट? द्याट इज द डाइनोसर वाज द रुलिङ रेप्टाइल्स। तर बिस्तारै टाइम चेन्ज हुँदै गयो, इन्भाइरोमेन्ट चेन्ज हुँदै गयो र बिस्तारै डाइनोसर पनि के हुँदै गयो? एक्सटिङ्क्ट हुँदै गयो। बट द एक्सटिङ्क्सन, रिजन अफ एक्सटिङ्क्सन वी स्टिल डोन्ट नो। द रिजन द्याट इज सेड बाई all the scientists, that is only due to the environmental condition, because at that time nothing was available, no any secondary data was available, so we have to believe according to the you can say according to them what they told to us। त्यति नै हो, सिम्पल उनीहरूले जे भनेको छ यसलाई त्यतिकै नै हामी फलो गर्दैछौँ। अब हुन चाहिँ कहिलेकाहीँ चाहिँ आफूलाई पनि डाउट्स हुन्छ यो कसरी हुन्छ भन्ने कुरा, तर यसको कुनै एन्सरै छैन, बिकज यसमा अब हामीलाई रिसर्च गर्नको लागि के छ? कुनै मेटेरियलै छैन, कसरी हामी त्यसमा रिसर्च गर्न सक्छौँ भन्ने कुरा त्यही हो है। सो यसको बारेमा के देखियो भन्दाखेरि द्याट इट इज बिलिभ द्याट हर्स were arose about 60 million years ago चाहिँ हर्सहरूको इभोल्युसन भयो। कहाँबाट आयो भन्दाखेरि हर्सको बारेमा जुन फोसिल्सहरू रिकर्ड गर्यो त्यो रिकर्ड कहाँबाट गर्यो? द्याट इज फ्रम द नर्थ अमेरिका। नर्थ अमेरिकाबाट यसको फोसिल्स रिकर्ड गर्यो र द फर्स्ट हर्स विच वर रिकर्डेड बाई द इयोहिपस, त्यसपछि मेसोहिपस, मेरिचिहिपस, पाइलोहिपस र लास्टमा द्याट इज कल्ड एज द इक्वस। So from the Eohippus there has been change till the Equus। किन चाहिँ चेन्ज भयो भन्दाखेरि बिकज यो कस्तोमा चेन्ज हुनुपर्ने त फाइनली द्याट इज इन द इक्वसमा चेन्ज हुनु त, त्यसपछि कुनै पनि नयाँ आएन बिकज इक्वस इट इज द मोडर्न हर्स। जुन हामी हर्स हेर्छौँ नि त्यसको साइन्टिफिक नेम सुन्यो भने द्याट इज द इक्वस। सो यसको केसमा चाहिँ जहिलेसम्म इक्वसमा चेन्ज भएन त्यतिखेरसम्म के हुँदै गयो? चेन्ज हुँदै गयो। जस्तो हामी हेर्न सक्छौँ सिम्पलमा मोडर्न म्यान भन्दा त सबैजना ह्युमनै थिए नि, तर के हुँदै गयो? जहिलेसम्म मोडर्न म्यानमा चेन्ज भएन तहिलेसम्म के हुँदै गयो? इभोल्युसन हुँदै गयो। लाइक रामापिथिकस, शिवापिथिकस, अस्ट्रेलोपिथिकस, सिद्धिदागुहर त्यहाँदेखि किन बढिराख्नु पर्ने त? बिकज तिनीहरूले चाहिँ केमा डेभलप हुनुपर्ने थियो? मोडर्न म्यानमा। अहिलेसम्म मोडर्न म्यानमा कुनै चेन्ज भएको छैन, त्यस्तो कोही आएको छैन। आयो भने चाहिँ द्याट इज वाट? द इभोल्युसन। अझै हुनसक्छ, तर यो के भएको छ? स्टप भएको छ। यहाँदेखि यति जेनेरेसनसम्म के भएको छ? पपुलेसन डे बाई डे इन्क्रिज भइरहेछ, कुनै चेन्ज अब्जर्भ गरेको छैन। सो डोमिनेन्ट के भयो? द्याट इज द मोडर्न म्यान डोमिनेन्ट भयो। त्यस्तै गरी इक्वस भनेको सबभन्दा सुरुको एन्सेस्टर्स थियो र अब तिमीहरूले यसमा हेर्न सक्छौ भन्दाखेरि इक्वसदेखि लिएर इयोहिप्पसदेखि लिएर इक्वसहरूमा के चेन्ज छ? सिम्पलमा सो सबैको स्क्रिनमा तिमीहरूले अब्जर्भ गर्न सक्छौ साइजको बारेमा। सो जुन इयोहिप्पस थियो इट इज बिलिभ द्याट इट लुक्स लाइक द साइज अफ फक्स भन्न सक्छौ, या जुन लामारको थ्योरी अनुसार द्याट इज लाइक अ गडको साइजको थियो। ठ्याक्क खसीहरू या फक्सहरूको साइजको थियो। त्यसपछि केमा चेन्ज भयो भन्दाखेरि यिनीहरूको डेन्टल प्याटर्न, बिकज फक्स थियो भने उसको टिथहरू कस्ता थिए? फ्लेस खाने टाइपका थिए।
जुन घोडाहरू चाहिँ यिनीहरूको तीत कस्ता हुँदो रहेछन् भन्दाखेरि यिनीहरूले ग्रासेसहरू खानु पर्यो। त्यसै गरी यिनीहरू चनाहरू चाहिँ एकदमै खाँदो रहेछन्। यो दानाहरू चाहिँ भनेपछि चपाउनको लागि यिनीहरूको प्रिमोलार र मोलार चाहिँ एकदमै के भएको थियो, द्याट इज कल्ड एज द वेल डेभलप्ड भएका थिए। त्यसै गरी अर्को चाहिँ तिमीहरू हेर्न सक्छौ यिनीहरूको नेक सानोबाट ठुटै हुँदै गएर नेक पनि कस्तो छ, मुभेबल नेक छ। त्यसै गरी बडीको साइज हेर, बडीको साइज पनि के भएको छ, इन्क्रिज भएको छ। त्यसै गरी लास्ट एन्ड द मोस्ट इम्पोर्टेन्ट यिनीहरूको केसमा खुट्टा, यिनीहरूको फोर लिम्स र हाइन्ड लिम्स। यिनीहरूको फोर लिम्समा पहिला कतिवटा टोज हुँदा रहेछन्, 4वटा। त्यो टोज कतिमा कन्भर्ट हुँदो रहेछन्, एउटामा कन्भर्ट हुँदो रहेछ। त्यसै गरी हाइन्ड लिम्समा पनि कतिवटा हुँदो रहेछन्, द्याट इज कल्ड एज द 3टा हुँदो रहेछन्। तिनीहरू पनि केमा कन्भर्ट हुँदो रहेछन्, एउटामा। भनेपछि यिनीहरू यसरी चाहिँ केमा कन्भर्ट हुँदो रहेछ, यिनीहरूको लेगको जुन यिनीहरूको यहाँ हेर्न सक्छौ, यहाँ जस्तो यो कहाँ गयो माउस, यहाँ हेर यो कतिवटा छन्, एउटा, दुईटा, तीनटा, चारटा। यो फाइनली 4टा कतिवटामा कन्भर्ट भयो, फ्युज भयो। सिम्पलमा यसलाई भन्न खोजेको फ्युज, कन्भर्ट हुनुको मिनिङ के छ, फ्युज भयो एउटामा। र फ्युज हुनुको रिजन के छ भन्दाखेरि फ्युज भएको हुनाले यिनीहरू सजिलो गरी के गर्न थाले, रन गर्न थाले। रनिङको लागि यिनीहरूको बडी के भयो, एडप्ट भयो। सो दिस इज हाउ हर्सको डेभलपमेन्ट भयो। के केमा चेन्ज भयो, डेन्टल प्याटर्न, नेकको साइज, त्यसै गरी बडी साइज र लास्ट द्याट इज कल्ड एज वाट, द्याट इज द फोर लिम्सको साइजमा चाहिँ यिनीहरूको के भयो, चेन्ज भयो। कहिले यिनीहरूको भएको थियो, द्याट इज इन द इओसिन इपोज। इओसिन इपोजमा यिनीहरूको डेभलपमेन्ट भयो अबाउट कहिले, द्याट इज कल्ड एज द 60 मिलियन इयर्स अगो। कस्तो साइज थियो, इट लुक्स द साइज अफ द फक्स। र सबभन्दा सुरुमा रिकर्ड कहाँबाट गरेको थियो, द्याट इज फ्रम द नर्थ अमेरिका। र नाम चाहिँ के भनिन्थ्यो, द्याट इज कल्ड एज द इयोहिपस। इयोहिपस केमा डेभलप भयो, द्याट इज कल्ड एज द मेसोहिपस। मेसोहिपस केमा चेन्ज भयो, द्याट इज कल्ड एज द मेरिचिहिपस, देन पाइलोहिपस। र फाइनली केमा चेन्ज हुँदो रहेछ, द्याट इज कल्ड एज वाट, मोडर्न हर्समा कन्भर्ट हुँदो रहेछ, जसलाई चाहिँ के भनिँदो रहेछ, द्याट इज कल्ड एज वाट, इक्वस भनेर भनिन्छ। सो सिम्पलमा दिस इज अबाउट वाट, हर्स इभोल्युसन। यति नै हो। कुनै यो भनेको 2-3 पेज जस्तो जस्तो हामीले उसको केसमा ह्युमन इभोल्युसन पढेको छ भने जस्तो यस्तो लामो छैन। यसको डिटेल स्टडी पढ्नु पर्छ, तर त्यो तिमीहरूको लेभलमा होइन, त्यो ब्याचलरमा चाहिँ पढ्नु पर्छ अबाउट द द्याट इज कल्ड एज वाट, हर्सको इभोल्युसन पढ्नु पर्छ। सो अहिलेको लागि यति मात्रै पढ्नु पर्ने छ। ल, कसैले केही सोध्नु छ यसमा? छोटो छ, त्यस्तो धेरै लामो छैन क्या। कसैले केही भन्नु छ भने, नत्र हामी स्कोपमा जान्छौँ। आई थिङ्क कसैलाई भन्नु छैन होला। किन भन्नु छैन, एउटा त नोट्स पनि किताबमा छैन, किताबमा छँदै छैन। त्यसले गर्दा चाहिँ कसैले टेन्सन लिइराखोस् भन्ने कुरा, त्यो पनि ठिकै कुरा हो। एक्जाममा यसको बारेमा त्यति साह्रो पनि सोध्दैनन्, त्यो बिल्कुलै सोध्ने पर्ने टपिकमा चाहिँ छैन। तर कहिले काहीँ चाहिँ 3 मार्क्समा सोधिन्थ्यो। अब अहिले तिमीहरूको प्याटर्न त पुरै चेन्ज छ, पुरै चेन्ज भएको हुनाले अहिले चाहिँ कतिमा सोध्छ भन्ने कुरा चाहिँ अब हामी पनि भन्न गाह्रो हुन्छ। तर यति चाहिँ हुनसक्छ, जस्तो नेम द साइन्टिफिक नेम अफ मोडर्न हर्स भनिदियो भने, अब त्यस्तै गरी इयोहिपस, मेसोहिपसहरू गरेर दियो भने एट द्याट केस यसमा 1 मार्क्समा चाहिँ सोध्न सक्ने चान्सेस हुन्छन् यसका, है। अब जाउँ नेक्स्ट, द्याट इज कल्ड एज वाट, स्कोप अफ बायोलोजी भनेर हाम्रो जुन टपिक छ, सबभन्दा फर्स्ट टपिक हो, तर हामी पढ्दैछौँ सबभन्दा लास्टमा। बिकज यो टपिक्सलाई चाहिँ अब स्टार्टिङमा चाहिँ गराउनु पर्ने थियो, तर कस्तो भयो भन्दाखेरि अब यो टपिक चाहिँ अब त्यस्तो गाह्रो चाहिँ छैन। अनि त्यसपछि लगभग यसको बारेमा सुनेको हुनाले पनि यसको बारेमा लास्टमा डिस्कस गरौँला भनेर, सजिलो टपिक पनि छ भनेर पनि हामी लास्टमा यसलाई गराइदिन्छौँ क्या, सिम्पलमा भन्दा। सो इन्ट्रोडक्सन अफ बायोलोजी सबभन्दा मेन। सो हामीलाई थाहा छ बायोलोजी भनेको के हो, यत्रो हामीले बायोजेनीहरू पढ्यौँ। बायोलोजी भनेको के हो, कसैले तिमीलाई सोधो भने बायोलोजी भनेको के हो भन त? Study of living organisms. Yes. Bio means the life.
सो स्टडी अफ वाट द्याट इज द लाइफको बारेमा जुन हामी स्टडी गर्छौँ. सो हामीलाई थाहा छ हामीले लाइफको बारेमा स्टडी गर्नको लागि तिमीले अलरेडी सेल्स अर्गेनेल्स भनेर अलरेडी सबै थोक पढिसकेको होला. अबाउट द सेल्सहरू पढेको होला. त्यस्तै गरी त्यसको जुन जेनेटिक मेटेरियलहरू छन् द्याट इज कल्ड एज वाट डिएनए आरएनए को बारेमा पढेको होला. त्यस्तै गरी त्यसले प्रोसेस जुन हुन्छन् जुन प्रोसेसहरूको बारेमा चाहिँ तिमीहरू नेक्स्ट इयर पढ्छ द्याट इज रेस्पिरेसन फोटोसिन्थेसिस जसले गर्दा चाहिँ उनीहरूको बडीले के गर्दो रहेछ ग्रोथ गर्दो रहेछ. र मोस्ट इम्पोर्टेन्ट तिमीले अलरेडी जुन पढिसकेको छ द्याट इज कल्ड एज वाट सेल डिभिजन. सो द्याट मिन्स यु आर स्टडिङ अबाउट द लिभिङ कम्पोनेन्ट्स. लिभिङको बारेमा तिमीले के गरेका छौ स्टडी गरेका छौ. त्यस्तै गरी यसकोमा अझै कुरा गर्ने भने देयर इज सम यु क्यान से पर्सन हु कोइन दिस टर्म्स लाइक फर एक्जाम्पल फादर अफ बायोलोजी भनेर कसलाई चिनिन्छ. सो फादर अफ बायोलोजी भनेर चाहिँ सिम्पलमा हामीले भन्ने भने द्याट इज कल्ड एज वाट एरिस्टोटल. सबभन्दा सुरुमा फादर अफ बायोलोजी भनेर. तर बायोलोजीलाई जुन नाम दियो त्यो चाहिँ फेरि कसले दिएको छ त्यो चाहिँ सबैलाई थाहा छ द्याट इज कल्ड एज वाट कार्लस लिनियस भनेर भनिन्छ. यसले चाहिँ के दिएको छ बायोलोजीलाई टर्म दिएको जुन क्लासिफिकेसन गर्दाखेरि टर्म दिन्छ त्यो चाहिँ कसले दिएको छ द्याट इज कल्ड एज कार्लस लिनियसले चाहिँ यो टर्म दिएको छ. त्यस्तै गरी फादर अफ बायोलोजी भनेर कसलाई द्याट इज कल्ड एज वाट एरिस्टोटललाई. त्यस्तै गरी जुलोजीको पनि एरिस्टोटलहरू भयो. त्यस्तै गरी डिफ्रेन्ट यसको फादर्सहरूमा डिस्क्राइब गरेको छ. फर एक्जाम्पल बोटनीको भयो द्याट इज कल्ड एज द थियोप्लास्टस. त्यस्तै गरी मेडिसिनको हेर्ने भने द्याट इज कल्ड एज द हिप्पोक्रेट्सलाई भन्यो. त्यस्तै गरी हाम्रो मोस्ट इम्पोर्टेन्ट जुन चाहिँ हामीले उसमा पढेका छौँ द्याट इज द फादर अफ अर्ग्यानिक इभोल्युसन हेर्ने भने हिप्पोडसलाई दियो. त्यस्तै गरी नेक्स्ट फादर अफ इभोल्युसन भनेर हामीले अस्ति पनि अर्ग्यानिक थ्योरी पढिसकेको छ द्याट इज कल्ड एज वाट चार्ल्स डार्विनलाई भन्यो. त्यस्तै गरी इभोल्युसनरी थ्योरीलाई मेन दिने साइन्टिस्ट कुन थियो द्याट इज कल्ड एज लामार्कलाई भन्यो भनेर चाहिँ त्यसरी तिनीहरूको फादरहरूलाई चाहिँ यसरी छुट्यायो. किनभने दिज आर द फर्स्ट पर्सनहरू थिए जसले चाहिँ के गरेको छ भन्दाखेरि त्यसको बारेमा रिसर्च गरो. जसले रिसर्च गर्छ त्यसलाई नै त्यसको फादर भनेर नाम दियो. जस्तो फर एक्जाम्पल म्युटेसनको बारेमा म्युटेसनको फादर भनेर कसलाई भनिन्छ द्याट इज कल्ड एज द ह्युग डी भ्यारिसलाई भनिन्छ. बिकज त्यसमा सबभन्दा धेरै रिसर्च र फ्रुटफुल रिजल्ट कसले दिएको थियो द्याट इज कल्ड एज द ह्युग डी भ्यारिसले दिएको थियो है. सो दिज आर सम फादर्स. त्यस्तै गरी मदर्स चाहिँ कोही छैन है सबै म्यानले गरेको छन्. सो दिज अल आर द मेल पर्सन है. त्यसपछि नेक्स्ट अब हामीले पढ्नु पर्ने छ सम टर्म्सहरूको बारेमा जुन चाहिँ एक्जाममा प्राय 1 मार्क्समा चाहिँ यो चाहिँ सोधे गर्छन्. सो त्यो भनेको के हुन् भन्दाखेरि द्याट इज फर एक्जाम्पल हामीलाई थाहा छ बायोलोजीलाई दुईटा ब्रान्चमा के गरिएको छ डिभाइड गरिएको छ. र त्यो दुईटा ब्रान्च भनेको के हो हामी आफै अहिले पनि स्टडी गरिरहेछौँ. एउटा के छ बोटनी छ एउटा के छ जुलोजी छ है. बोटनी भनेको चाहिँ के को स्टडी हो द्याट इज कल्ड एज द प्लान्टको स्टडी हो. जुलोजी भनेको के को स्टडी हो द्याट इज कल्ड एज द एनिमलको स्टडी हो. प्लान्ट स्टडी एन्ड एनिमल स्टडीको बारेमा. सो यसको केसमा हामीलाई थाहा छ प्लान्टभित्र पनि तिमीले धेरै थोक पढिरहेछौ. प्लान्टभित्र तिमीहरू एल्गीको बारेमा पढ्छौ फङ्गाईको बारेमा पढ्छौ टेरिडोफाइट्सहरूको बारेमा पढ्छौ भने एनिमल्सको केसमा पनि तिमीले डिफ्रेन्ट टाइप्स अफ एनिमल्सको बारेमा पढ्छौ. फिसको बारेमा पढ्यौ रेप्टाइल्सको बारेमा पढ्यौ एम्फिबियन्सको बारेमा पढ्यौ म्यामल्सको बारेमा पढ्यौ. त्यस्तै गरी एप्सहरूको बारेमा पढ्यौ. त्यस्तै गरी डिफ्रेन्ट स्टडीहरू कसैको बाहिरको स्ट्रक्चर पढ्यौ कसैको भित्रको स्ट्रक्चर पढ्छ कसैको कुनै पार्टको पार्टिकुलर पार्टको स्टडी गर्छ भन्दाखेरि दे आर द डिफ्रेन्ट स्टडी जुन चाहिँ पाइन्छ. फर एक्जाम्पल तिमीहरूको बुकमा पनि तिमीहरू हेर्न सक्छौ डिफ्रेन्ट स्टडीहरू लाइक साइटोलोजी सेल्सको स्टडीलाई हामी के भन्दो रहेछौँ साइटोलोजी. हामी जेनेटिक्सको बारेमा जेनेटिक मेटेरियलको बारेमा कुरा गर्दाखेरि हामीले के को स्टडी गर्दा रहेछौँ द्याट इज कल्ड एज द जिन्सहरूको क्यारेक्टर जुन चाहिँ के हुँदो रहेछन् फ्रम वन जेनेरेसन टु एनदर जेनेरेसन ट्रान्सफर हुँदो रहेछ. त्यस्तै गरी त्यसले गर्दा के सो हुँदो रहेछ भ्यारिएसन सो हुँदो रहेछ भने. त्यस्तै गरी नेक्स्ट हामीले के पढे
हुन्छ इभोल्युसन, इभोल्युसनको बारेमा सबैलाई थाहा छ। त्यस्तै गरी इम्ब्रायोलोजी। ल अब म तिमीलाई सोध्छु, तिमीहरू चाहिँ एन्सर गर्नु है, किनभने यो टर्म्सहरू हामीले पढेका छौँ। अझै तिमीहरूले एनिमल किङडम पनि लगभग पढिसकेको छ भन्दाखेरि तिमीहरूको बुकमा त्यो टर्म्सहरूको नाम पनि दिएको छ, पुरा लिस्टै दिएको छ हेर्ने हो भने चाहिँ। म तिमीलाई सोध्छु, हुन चाहिँ तिमीहरू बुकबाट हेरेरै बनिदिन्छ, तर एन्सर चाहिँ गर्नु ल। मेरो माउस पनि चलेन, माउस ह्याङ भयो। अब मलाई नाम चाहिँ थाहा छैन, तिमीहरूलाई जसलाई मन लाग्छ त्यसले चाहिँ भन्नु ल। ल हर्पेटोलोजी भनेको थाहा छ तिमीहरूले? थाहा छ? सबभन्दा कन्फ्युजिङ हुने हो हर्पेटोलोजी। तिमीहरूको बुकमा पनि छ होला। के दिएको छ हर्पेटोलोजी भनेर भन त? स्टडी अफ रेप्टाइल। स्टडी अफ रेप्टाइल्स भनेर हर्पेटोलोजी दिएको छ। तर त्यो स्टडी अफ रेप्टाइल्स मात्र होइन, त्यहाँ बुकमा लेखिदिने इट इज द स्टडी अफ एम्फिबियन्स एन्ड रेप्टाइल्स। दुईटाको स्टडीलाई चाहिँ हर्पेटोलोजी भन्छ। तिमीहरूले हर्पेटोफाउना भनेर सर्च गर्ने गयो भने गुगलमा पनि हेर्दा हुन्छ। हर्पेटोफाउना भन्ने बित्तिकै यसले कसलाई इन्डिकेट गरेको हुन्छ? एम्फिबियन्स र रेप्टाइल्स दुईटालाई कलेक्टिभली भनेको हुन्छ। सबैले लेखिसकेको होला। त्यस्तै गरी तिमीलाई कसैले सोध्यो भने द्याट इज कल्ड एज व्हाट? स्टडी अफ वर्म्स। वर्म्सहरूको तिमीहरूले प्लाटी हेल्मिन्स पढ्यो, तिमीहरूले एसके हेल्मिन्सहरू पढ्यो। सो तिनीहरू भनेको के हो? वर्म्सहरू हुन् नि त। तिनीहरूको स्टडीलाई के भन्छन् होला भन त? हेल्मेन्थोलोजी। यस, हेल्मेन्थोलोजी। किनभने तिनीहरूलाई के भनिन्छ? तिमीहरूले प्लाटी हेल्मिन्स पछाडि हामी हेर्न सक्छौँ। द्याट इज कल्ड एज व्हाट? हेल्मेन्थोलोजी। त्यस्तै गरी तिमीहरूले पढेको छ निडारिया। निडारिया भनेर तिमीहरूले एउटा फाइलम पढेको छ जसलाई के भनिँदो रहेछ? सिलिन्ट्रेटा। सो निडोलोजी भनेर चाहिँ भनिँदो रहेछ। द्याट इज द स्टडी अफ व्हाट? सिलिन्ट्रेटा भनेर भनिन्छ। त्यस्तै गरी तिमीहरूले त्यत्रो अर्थपोडा पढेको होला। अर्थपोडालाई 4वटा क्लासमा डिभाइड गरिएको छ, जसमध्ये एउटा क्लास चाहिँ के छ? इन्सेक्टहरू। इन्सेक्टमा जसले चाहिँ के पढ्दो रहेछ भन्दाखेरि फर एक्जाम्पल हाउस फ्लाई, मस्किटो, बटरफ्लाईहरू, डिफ्रेन्ट टाइप्स अफ एफिड्सहरू, त्यो हुन्छ नि किरा, जुन चामलमा लाग्ने घुन किराहरू सबै लाग्दो रहेछ। त्यो सबै केमा पर्दो रहेछन्? इन्सेक्ट। सो त्यसको स्टडीलाई के भनिँदो रहेछ? तिमीहरू कतै पढ्न गयो भन्दाखेरि त्यो जुलोजी भित्र पर्दो रहेछ। द्याट इज कल्ड एज व्हाट? इन्टमोलोजी भनेर भनिन्छ। त्यस्तै गरी नेक्स्ट तिमीहरूले मलुस्का पढेको छ भन्दाखेरि त्यसलाई के भनिँदो रहेछ? मैकोलोजी भनेर भनिन्छ। त्यस्तै गरी अर्को चाहिँ हामीले सुन्ने हो भन्दाखेरि जस्तो त्यस्तै गरी तिमीहरूले फङ्गाईको स्टडीलाई पढ्यो भन्दाखेरि द्याट इज कल्ड एज व्हाट? माइकोलोजी। मोस्ट अफ द टाइम शोभा म्यामले चाहिँ यो टर्म्स एकदमै धेरै दिनुहुन्छ, किनभने यो तिमीहरूको कोर्स कन्टेन्टमा प्रेजेन्ट। सो देयर आर द डिफ्रेन्ट टर्म जुन चाहिँ तिमीहरू अब बुकबाट हेर्नु होला। त्यो सबै मैले भन्दा त्यो एउटै कुरा हो। अब सबै तिमीहरूको बुकमा राम्ररी दिएको छ, त्यसलाई हेर्ने। कुनै यदि बुझेन भने चाहिँ त्यतिखेर चाहिँ मलाई सोध्ने है। त्यस्तै गरी नेक्स्ट अब हामीले पढ्नुपर्ने छ द्याट इज कल्ड एज व्हाट? स्कोप अफ बायोलोजी। अब हामीले स्टडी त गर्यौँ, स्टडी के कारण गरिन्छ? केही स्कोप हेरेर नि त भोलि पर्सि यसले काम गर्छ कि गर्दैन। अब स्कोपै छैन भने त पढेर पनि कुनै फाइदा छैन। कुनै कुराको भनौँ न मार्केटमा त्यो कुराको यदि डिमान्ड छैन भने त्यो कुरा राखेर पनि के हुँदैन, त्यो के हुन्छ? बेकार भएर जान्छ। सो देयर सुड बी अ स्कोप अफ सर्टेन थिङ्स। लाइक अहिले हामी बजारमा के को स्कोप दिएछ? सबैले के को दोकान धेरै खोल्दा रहेछन्? लाइक यो ग्लोसरी आइटमको, खानेहरूको, त्यस्तै गरी मेडिसिनहरूको। अहिलेको कोरोना टाइममा चाहिँ सबभन्दा चल्ने भनेको चाहिँ यो होइन। त्यो भनेपछि डिमान्ड भएपछि चाहिँ हो नि त त्यसको स्कोप बढो। भनेपछि डिमान्डै भएन भने त त्यसको स्कोप बढ्छ त? बढ्दैन। सो सबैको के हुनु पर्यो? स्कोप हुन्छ। सो सबभन्दा सुरुमा कसैले तिमीलाई सोध्यो भने बायोलोजीको केमा छ? तिमीहरू बायोलोजी पढेर कुन फिल्डमा जान सक्छौ भन्दाखेरि सबभन्दा मोस्ट जसलाई पनि सोध्यो भने जुन चाहिँ हामीले सानोदेखि हामी साइन्स पढ्दाखेरि के भन्छौँ भन्दाखेरि हामी सानोदेखि डक्टर भनेपछि मेडिकल फिल्डतिर भयो।
त्यस्तै गरी नर्सहरू भयो है। त्यो हामीले चाहिँ मेन चाहिँ सुनेको यो फिल्ड चाहिँ सबभन्दा धेरै, किनभने 10 गर्ने बित्तिकै प्राय सबैजना भनेको नर्सिङतिर लागिहाल्ने हुन्छ। अब त्यस्तै गरी तिमीहरू यो 10+2 गर्ने बित्तिकै तिमीहरू केमा लाग्दो रहेछौ, द्याट इज कल्ड एज द मेडिकल, जुन चाहिँ यता डक्टरहरूतिर चाहिँ जसले दिन्छ, सो मेडिकल फिल्ड भयो। त्यो बाहेक पनि अरू फिल्ड छन् जसले जुन चाहिँ हामीले बायोलोजीलाई हेल्प पुऱ्याएको हुन्छ। सबभन्दा इम्पोर्टेन्ट हामी सबैलाई थाहा छ, द्याट इज कल्ड एज वाट, एग्रिकल्चर। एग्रिकल्चर भयो। एग्रिकल्चरमा हामी सबै यो जुन फुड प्रोडक्टहरूको बारेमा, अब फुड प्रोडक्टहरू के हुन् भनेर होइन, तिनीहरूको नयाँ नयाँ टेक्निकहरूको युज गरेर कुन प्लान्टहरू रोप्दा हामीलाई राम्रो हुन्छ, कुन प्लान्ट युजफुल हुन्छ, कुन प्लान्टको टाइम पिरियड कतिको हुन्छ, कतिले कतिको फ्रुट दिन्छ, यो सबै हामी केमा पढ्दा रहेछौँ, द्याट इज अन्डर द एग्रिकल्चरमा। त्यसै गरी नेक्स्ट यसले हामीलाई के को बारेमा दिँदो रहेछ इन्फर्मेसन, जुन चाहिँ हामीले स्कोपको बारेमा, हामीले बायोडाइभर्सिटी कन्जर्भेसन। मैले तिमीलाई बायोडाइभर्सिटी कन्जर्भेसन पढाएँ कि पढाइन? ए तिमीले बायोडाइभर्सिटी कन्जर्भेसनहरू पढ्यौ? सब हामीले पढ्नु भएको बायोडाइभर्सिटी म्यामले गराउनु भएको छ हो। बायोडाइभर्सिटी वाइल्ड लाइफ, तिमीलाई वाइल्ड लाइफ कन्जर्भेसनहरू भयो कि भएन? वाइल्ड लाइफ, अनि साँच्चै तिमीहरूकोमा त्यो चाहिँ भयो कि भएन? एनिमल एडप्टेसन चाहिँ म्यामसँग कुरा आउँदाखेरि कुन चाहिँ सेक्सनमा छुटेछ भन्दा अन्त तिमीहरूकोमा छ कि छैन? भन है, किनभने मलाई चाहिँ थाहा छैन यो टपिकको बारेमा, मैले चाहिँ पढाएको छैन। तिमीहरूकोमा छुटेछ कि छैन, किनभने अब तिमीहरूको फेरि टेस्ट एक्जाम पनि हुन्छ होला, त्यसै कारण तिमीहरूले भनिदिइहाल्ने छुटेको छ भने चाहिँ भन्ने, छुटेको छैन भने ठिकै छ। तिमीले त्यसो यो पल्युसनहरू त्यसो त्यो त तिमीले उ गरेको थियो, के भन्छन्, प्रेजेन्टेसन पल्युसनको, त्यो त मलाई पनि थाहा छ। त्यो बायोडाइभर्सिटी कन्जर्भेसन पढिसकेको छ भन्दाखेरि त्यसको पनि स्कोप केबाट आउँछ, द्याट इज कल्ड फ्रम द बायोलोजीबाट आउँछ। तिमीले केही रिसर्च गर्नको लागि अलरेडी त्यो एनिमल्सको बारेमा पढेका हुन्छ। लाइक फर एक्जाम्पल इफ यु आर डुइङ द रिसर्च इन द फ्रग भनेपछि तिमीले अगाडि पढेका छौ कि छैन, त्यो सबै कहाँबाट आउँदो रहेछ इन्फर्मेसन, द्याट इज फ्रम द बायोलोजी। त्यसै गरी अबाउट द मेडिकलमा चाहिँ हामीले ह्युमन हेल्थहरूको बारेमा, त्यसै गरी बिहेभियरहरूको बारेमा जुन हामी पढ्छौँ त्यो सबै केबाट आउँदो रहेछ, द्याट इज फ्रम द बायोलोजीबाट आउँदो रहेछ। त्यसै गरी हामीले डिफ्रेन्ट डिजिजहरू जुन अहिले देखिरहेछौँ, द्याट इज फ्रम द बायोलोजी। त्यसै गरी जुन मेडिसिनल फ्याक्ट्रिजहरू हुँदो रहेछ त्यो केबाट, तिनीहरूले मेडिसिन्सहरूको कम्पोजिसन, त्यसै गरी भ्याक्सिन्सहरू बनाउनु को लागि that means these three all our terms are interrelated with each other. Absence of one cannot work at all. सिम्पल में फिजिकल इन्स्ट्रुमेंट फिजिक्स छैन भन्दाखेरि लाइफ सस्टेन गर्न गाह्रो हुन्छ। केमिकल छैन भने कुनै कम्पोजिसन हुँदैन, कुनै मेटाबोलिक प्रोसेस नै हुँदैन, र बायोलोजी नि लाइफै छैन भने त यो दुईटा माथिको कुरा भएर पनि के गर्नु, यो माथिको कुरा भएर पनि के गर्नु, कसको लागि गर्नु भनेपछि लाइफ चाहिन्छ सबै थोकको लागि, तर लाइफ बन्नको लागि चाहिँ के चाहिन्छ, यो माथिको दुईटा कम्पोनेन्ट अल्सो प्ले द इम्पोर्टेन्ट रोल, राइट। सो दिस इज अबाउट व्हाट दैट इज कॉल्ड एज द एन्ड अफ व्हाट दैट इज कॉल्ड, यो चाहिँ यसको एन्ड भयो, दैट इज स्कोप अफ बायोलोजी। यति नै स्कोप अफ बायोलोजी, यसमा धेरै केही छैन। त्यही एक्जाममा कसरी क्वेसन सोधिन्छ भन्दाखेरि फर एक्जाम्पल व्हाट डु मीन बाय द herpetology या define herpetology, त्यसै गरी write down some scope of the biology भनेर, या how physics is related with biology या how chemistry is related with biology भनेर यस्तो क्वेसन सोधिन्छ।
सो दिस इज द एन्ड अफ स्कोप अफ बायोलोजी। अब तिमीहरूको केही क्वेसन छ भने सोध, नत्र म तिमीलाई क्वेसन राख्छु, तिमीले चाहिँ गर्नु पर्यो है। ल म स्क्रिनमा क्वेसन सेयर गर्छु। ल मैले त्यो क्वेसन सेयर गर्दाखेरि चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि म तिमीलाई टाइम पिरियड दिन्छु, त्यो टाइम पिरियड भित्र चाहिँ तिमीले सिद्ध्याउनु पर्ने हो। तर के छ भन्दाखेरि मैले जतिखेर भन्छु त्यतिखेर मात्रै तिमीले दिनु है, त्यो अगाडि नै एन्सर लेख्ने हैन। जतिखेर म भन्छु यसको एन्सर के हो 1 2 3 भनेर, जस्तो फर एक्जाम्पल मैले कुनै क्वेसन यहाँ स्क्रिनमा राखेँ, अब यसको एन्सर के छ भन्दाखेरि तिमीले जब म सोध्छु 30 को एन्सर कति हो, ए हो कि बी हो कि सी हो, त्यहाँ एन्सर मात्र लेख्ने, एकैचोटि सबैको लेख्दिन हैन है। ल म स्क्रिनमा सेयर गर्दैछु है। सबैको स्क्रिनमा सेयर भयो होला। देखि सुरु गरौँ त। तिमीहरूसित 5 मिनट छ। 5 मिनट पनि धेरै हुन्छ हौ, 2 to 3 मिनट छ, तर 5 मिनट ल्याऊ, किन त्यसमा बार्गेनिङ गर्नुपर्ने। 5 मिनट भित्र 3टा क्वेसन गर। गुगलमा नजानु, किनभने गुगलसित सबैको एन्सर छ। तिमीले के गर्नु पर्यो भन्दाखेरि सिम्पलमा तिमीहरूको कपीबाट चाहिँ हेर्न सक्छौ, तर अरूबाट चाहिँ नगर्नु ल। मिनट भइसक्यो। ल 30 को एन्सर के हो भन त। जावा। 30 को एन्सर के हो, सबै स्योर हो जावा। जावा सबै मैले तिमीलाई लेख्न भनेको थिएँ है, कसैले पनि लेखेन छन्, जम्मा एउटीले मात्र भनेको छ। That is the answer is right। 30 को के हो सी हो, that is called as what जावा मैन है। 31 लेख्ने है, नबोल्ने। च्याटमा लेखेर पठाऊ त। जम्मा एकजनाको एन्सर मात्र आयो, अरु कसैलाई थाहा छैन? 2 जना। राम राम राम, एन्सर गर्ने पनि अल्छी।
केटाहरु तिम्रो चाहिँ के एन्सरै नगर्ने स्योर छौ? So 31 को आन्सर के छ? That is immediate ancestors of Cro-Magnon man was, हामीले के भनेको छ? That is called as the Homo erectus. होमो सेपियन्स कसरी हुन सक्छ? त्यो त आफै वाइज म्यान थियो भनेपछि इमिडिएट जहाँबाट चाहिँ क्रोम्याग्नोन आएको छ भन्दाखेरि कहाँबाट आएका छन्? वाइज म्यानबाट आएको होइन, ह्यान्डीम्यानबाट आएको होइन, अस्ट्रेलोपिथिकसबाट आएको होइन. सो एन्सर भनेको के रहेछ? द्याट इज कल्ड एज द एन्सर इज बी. प्राय सबैको एन्सर रङ छ. यसको एन्सर के छ? बी छ, बी है. नेक्स्ट 32 को एन्सर के हो? मैम 31 को आन्सर बी भन्नुभएको हो. 31 को आन्सर बी हो. 32 को आन्सर स्पाइडर मंकी. मनीष को आन्सर रङ भएको छ. सर्वेश को आन्सर राइट छ. नीतू को आन्सर राइट छ. ए सबैको च्याट फेरि एभ्रीवनमा भएको छ. यसलाई चाहिँ उ पर्सनल गरिदिनु पर्ने हो. सो एन्सर इज द सी, स्पाइडर मंकी. न्यू वर्ल्ड मंकी भनेर जसको केसमा प्री हेन्साइल टेल थियो त्यो भनेको एन्सर चाहिँ के रहेछ? सी रहेछ, स्पाइडर मंकी रहेछ. रेसस मंकी भनेको कसको रहेछ? द्याट इज कल्ड एज द ओल्ड वर्ल्ड मंकी हो है. सो यो भयो यसको. म एउटा अझै निकाल्छु. ब्लड जस्तो पनि देखिन सक्छ तर एकचोटि मलाई भन्नु कस्तो देखिरहेछ त्यसपछि हेरौँ. एक्जाममा यस्तै मल्टिपल चोइसको क्वेसन आउँछ. पहिला चाहिँ 1 मार्क्स क्वेसन आउँथ्यो, अहिले मल्टिपल. देखिन्छ कि ब्लड छ धेरै? देखिन्छ मैम. जूम गरेर हेर्दा देखिन्छ भने यहाँदेखि लिएर 40 सम्म, यो भनेको 33 देखि लिएर 40 सम्म छ. सो विदिन द 10 मिनट सिधै आइहाल्ला त. अहिले 44 हुँदैछ. सो म 50 मा 44 भनेपछि लगभग 52 या 43 मा सुरु गर्छु है. एन्सर फर्स्टलाई पनि म्याटर हुँदैन है. सो अब स्टार्ट गरौँ ल. जसको जस्तो भयो एन्सर गर्दै जाऊँ ल. सो सबभन्दा सुरुको क्वेसन के छ भन्दाखेरि 33 नम्बर. सोलोम्यान. सोलोम्यान बिलोङ्स टु, द्याट इज जावा ओन्ली, अफ्रिका, चाइना, अफ्रिका एन्ड चाइना. जम्मा एकजनाको मात्रै एन्सर आयो है. ल. सो यसको एन्सर के छ 33 को? द्याट इज कल्ड एज द डी, अफ्रिका एन्ड चाइना. अफ्रिका र चाइना हामीले पढेको पनि छ. मोस्ट अफ कहाँबाट आएका छन्? द्याट इज फ्रम द अफ्रिका. र सबै चाइनाबाट पनि के गर्दो रहेछ? बिलोङ्स गर्दो रहेछ. द्याट इज फ्रम द अफ्रिका एन्ड चाइना. एन्सर यसको डी छ. नेक्स्ट द्याट इज 34 को. द एज अफ ड्रायोपिथिकस कति थियो भन त? डेनिसाको एन्सर राइट छ. अरु
Yes, most of studentले answer ठीक गरेका छन्, जतिले यहाँ लेखेका छन्. That is the answer is D. That is the 25 million years ago. Next, artistic sense was developed in. Artistic sense. मनिषको राइट छ आन्सर, सर्वेशको पनि, प्रभाको पनि. That is answer के छ? That is called as the A. That is the Cro-Magnon man. हामीले पढेको थियौं नि, that Cro-Magnon man को केसमा के आएको थियो? That is called as the cave painting आएको थियो. That means they become the artistic. त्यसपछि next 36. यो 36 मा कुन चाहिँ एउटा प्रपर वे मा फलो भएको छ? 36 को आन्सर मनीष को आन्सर रङ छ, निमा को आन्सर रङ छ, विनय को आन्सर के गरेको? विनय हो ए बी सी डी. विनय के गरेको यो? नेक्स्ट अरु यो चाहिँ आन्सर प्राय मिलेको छैन है. सो यसको 36 को आन्सर के रहेछ? दैट इज द सी. सी मा के छ हामी हेर्न सक्छौं? होमो इरेक्टस. होमो इरेक्टसले कसलाई फलो गर्यो, कसलाई चाहिँ यसले इभल्भ गर्यो? निएन्डरथल. र निएन्डरथलबाट चाहिँ के आउँदो रहेछ? दैट इज कॉल्ड एज द होमो सैपियन्स. सैपियन्स आउँदा रहेछ. सो आन्सर भनेको कुन रहेछ? दैट इज कॉल्ड एज द सी. डी कसरी राइट हुन्छ? होमो हैबिलिस, होमो फोसिल्स अनि त्यसपछि आन्सर यसको के रहेछ? दैट इज कॉल्ड एज द सी हो आन्सर राइट है. त्यसपछि नेक्स्ट दैट इज द 37 को आन्सर के हो? मोस्ट इम्पोर्टेंट एफिनिटी ऑफ प्रेजेंट मैन विथ द एक्सटेंट Cro-Magnon इज ड्यू टू. 37 को that is the answer is C. That is the size of brain. Size of brain. Right? Next 38 को आंसर क्या हो? को आंसर प्राय एउटाको आंसर मात्र राइट देखेछु, अरु सबैको आंसर रङ छ. दैट इज आंसर इज द बी. दैट इज द सेंट्रल अफ्रीका. राइट. नेक्स्ट द थ्योरी अफ इभोल्यूशन इंडिकेट दैट. के इंडिकेट गरेको छ? दैट मैन इभल्व्स फ्रम मंकी. Man and apes had the common ancestors. Man evolved from apes. Man evolved from dinosaur. Yes. La. इसका आंसर C. Next, last. Nutcracker fossils was. Nutcracker. Nutcracker fossils भनेर कसलाई भनिन्छ? Homo erectus, Homo habilis, Australopithecus या Chiapithecus. Answer is what? Answer is the C. Sorry, C भनेछु. Answer is the B. That is called as what? Homo habilis. So these are some questions जुन चाहिँ हामीले प्र्याक्टिस गर्यौं. अब हरेक च्याप्टरको यस्तै क्वेशनहरु छन्. अब नेक्स्ट क्लासमा अब हामी के गर्नेवाला छौं डिसाइडेड छैन, तर यस्तै टाइपको क्वेशन पनि हुन सक्छ या म तिमीहरुसित क्वेशन आन्सर पनि सोध्न सक्छु है. अब नेक्स्ट क्लास में के हुन्छ आई डोन्ट नो. अब हेरौं के हुन्छ. वर्ष पढेर चाहिँ बस्नु होला है. अब जस्तो म मेरो टपिक्सहरु प्राय इभोल्युसन बाट चाहिँ
केही छुटेको छ भन्दाखेरि पनि त्यो दिन डिस्कस गर्छु। म म्यामसित पनि सोध्छु कुनै टपिक छुटेछ कि बाई चान्स, किनभने कहिलेकाहीँ छुटेको हुनसक्छ। अनलाइन क्लासमा हामीलाई लाग्छ यो पनि पढाइसकेको जस्तो हर्स इभोल्युसन मेरो छुटेको रहेछ तिमीहरूको क्लासमा, अघि मनिषले मलाई सम्झाइदियो भनेपछि यसरी कुनै टपिक छुटेको छ भन्दाखेरि त्यसको लागि है। ल आजको लागि यति नै। कतिको एन्सर म्याच भयो होला, कतिको एन्सर म्याच नभएको होला, सो यसमा टेन्सन लिनु पर्दैन। यो मात्र, यो भनेको यही क्वेसन आउँछ भन्ने छैन, अझै कति क्वेसन बनिरहेको हुन्छ। सो आफ्नो टेक्स्ट आफ्नो नोट्स पनि पढिराख्ने। एक्जाम चाहिँ हुन्छ यस्तो होइन नि एक्जाम हुँदैन भनेर मक्क परेर कोरोना छ भन्दा एक्जाम हुँदैन। एक्जाम हुन्छ, कसरी हुन्छ त्यो आई डोन्ट नो, तर एक्जाम चाहिँ हुन्छ। सो मेक स्योर कि तिमीले त्यसमा राम्रो मार्क्स ल्याउनु पर्यो र सधैँ चोड्न पाइन्छ भनेर चाहिँ मक्क नपर्नु होला, फेरि मक्क परेर बस्नु होला। स्टुडेन्टहरू पनि लगभग गइसकेको होला, अझै 19 जना मात्र। अहिले म आउँदाखेरि 22 जना थिए, अझै 2-3 जना त यतिक नै गइसके। सो पढ्दै पनि गरौँ। केही कन्फ्युजन छ भन्दाखेरि म्याम मैले यो टपिक इभोल्युसनको बुझिनँ, या मैले त तिम्रो इभोल्युसन मात्रै होइन जुलोजीको कुनै पनि टपिक है, जस्तो यस्तो होइन मेरो टपिक तिम्रो म्यामसँग सोध्न सक्छौ, तिमीलाई झन् सजिलो हुन्छ। के हुन्छ भन्दाखेरि क्रस क्वेसन, तिमीलाई पनि क्रस चेक गर्दाखेरि कहिलेकाहीँ कसैको के कुरा बुझिरहेको हुँदैन। सो त्यस्तो गर्दा चाहिँ क्रस चेक गर्दा हुन्छ। आफूलाई पनि कहिलेकाहीँ हुन्छ नि एउटै कुरा खाँदा वक्क लाग्छ नि, सो कहिलेकाहीँ हामीलाई टेस्ट चेन्ज गर्न मन लाग्छ भन्दाखेरि त्यस्तै गरी कुनै टिचरको पढ्दा अब नयाँ अर्को म्यामको पढौँ न त, या जेपी म्यामले यस्तो पढाउनु भयो, कञ्चन म्यामबाट नयाँ आइडिया आउँछ कि साँच्चै किन पनि आउँछ, त्यस्तो होइन नआउने होइन, किनभने सबैको आफ्नो प्रेजेन्ट गर्ने तरिका हुन्छ। सो त्योबाट पनि आइडिया लिन सकिन्छ। सबैबाट सबै थोक पाइन्छ, पोजिटिभ नेगेटिभ सबै पाइन्छ। आफ्नो काम हो पोजिटिभ लिने, नेगेटिभलाई इग्नोर गर्ने, पोजिटिभ लिने। अब जस्तो विनय छ, विनयले कति मजाले मलाई एन्सर लेखिदियो ABCD, उसले त सबै एन्सर लेखिदियो भनेपछि त्यसलाई एन्सर गर्न मिल्छ त मिल्दैन। सो त्यसै कारण तिमीहरूले चाहिँ मन लाग्यो भने म्यामको पोर्सन भए पनि मेरो पोर्सन म्यामलाई सोधे पनि हुन्छ है, हुन्छ नि सबैलाई? हुन्छ म्याम। हस् आजको लागि यति नै। अब नेक्स्ट विकको क्लास, नेक्स्ट विक के बुधबार क्लास छँदैछ होला नि, अब त्यतिखेर हामी भेटौँ विथ न्यू क्वेसन विथ न्यू सब टपिक्स है। ल बाई बाई, टेक केयर सबैजनालाई। बाई बाई म्याम। ल